हजुर, हामीले यो बिस्का जात्रा भैरव बेटालको विषयमा धेरै कुराहरू यहाँ बताइदिनु भयो। अब छोटो कुरा म यो लिङ्गोसँग पनि जोड्न चाहन्छु। हाम्रो वर्षको अन्तिम दिन लिङ्गो उठाइन्छ र त्यसको भोलिपल्ट लिङ्गो ढाल्ने र त्यसको पाँच दिन अर्थात् पाँच गते वर्ष नयाँ वर्षको पाँच गते अर्को पनि लिङ्गो ढाल्ने काम गरिन्छ। अर्को कुरा, यो हरेक वर्ष लिङ्गो उठाउनको लागि नयाँ लिङ्गो नै चाहिने हो कि या होइन, त्यो विषयमा पनि, र अनि लिङ्गो उठाउने क्रममा जुन लिङ्गो उठाउने दिन छ त्यो दिन दुईवटा लिङ्गो उठाउने गरिन्छ, एउटा बिहान जसलाई हात नभएको लिङ्गो भनिन्छ, अर्को बेलुका उठाइन्छ त्यसको हात छ, त्यो विषयमा के कस्तो यथार्थता अर्थात् जनविश्वास छ त्यो विषयमा पनि छोटो कुरा बताइदिनुहोस् न। यसमा पनि एउटा चाहिँ रोचक जनविश्वास त छ। अब जस्तो वर्षमा नयाँ नै चाहिन्छ भन्ने एउटा मान्यता चाहिँ रहिआएको छ, तर अहिलेको अब यो पर्यावरण वातावरणको कुरा छ होइन, हरेक वर्ष सल्लाको रुख, सुरिलो सल्लाको रुख नपाइनु पनि सक्छ। अब एउटा सल्लाको रुख हामीले ढाल्यौँ भने दसवटा रोप्नुपर्छ, त्यो नैतिक रूपले पनि आवश्यक कुरा हो। हाम्रो पुर्खाहरूले पनि ती कुरालाई ध्यानमा राखेर नै वन जङ्गलको सुरक्षा गर्दै आएको छ, र बिना प्रयोजन कसैले पनि जङ्गलको रुख त्यहाँका दाउराहरू लिएर जान पाइँदैन, त्यसको यदि गरेमा चाहिँ जरिवाना लाग्छ भनेर जनताहरूलाई गरेर राखिदिएका अभिलेखहरू पनि छन्। अब भक्तपुरको लागि मात्र नभइकन कान्तिपुरको लागि पनि जुन चाहिने लिङ्गो हो, इन्द्रध्वजाको लागि चाहिने यो सिंह हो, भक्तपुरको खड्का गाउँ त्यहाँ सल्लाहगारी बन्छ, त्यहाँबाट लिएर आउने चलन छ। यसले पनि नेपाल मण्डलमा मनाइने जुन जात्राहरू छ त्यसको कच्चा पदार्थ लिने, सांस्कृतिक कच्चा पदार्थ लिने ठाउँ त भक्तपुर नै रहेछ भन्ने देखियो। अनि मुख्य कुरा, चैत्र मसान्तको दिनमा दुईवटा लिङ्ग उभ्याइन्छ होइन। अब सबैको ध्यान चैत्र मसान्तको दिनमा योसिङ खेलमा उठाइने विश्वनाथ भैरवको लिङ्गतिर जान्छ, तर त्योभन्दा अगाडि तालाको टोलमा जाठा गणेश स्थानमा त्यहाँका प्रजापति गुठियारहरूले उहाँहरूले एउटा अर्को लिङ्ग उठाइन्छ, त्यसलाई लहामरु योसिङ दियो भनेर भनिन्छ। हात नभएको गणेश ध्वज नै हो त्यो, वास्तवमा गणेश ध्वज नै हो, गणेशको लिङ्ग हो त्यो। अब हाम्रो समाजमा कुनै पनि काम गर्दाखेरि सबभन्दा पहिला गणेश पूजा नगरिकन चल्दै चल्दैन, त्यसकारण बिस्का जात्रा मनाउनुको लागि पनि गणेश पूजा, गणेश किनभने गणेशलाई प्रथम पूजाको सम्मान प्राप्त छ, त्यसो हुँदाखेरि बिस्का जात्रा जस्तो राष्ट्रिय महत्त्वको त्यो जात्रा पर्व आरम्भ गर्नुभन्दा अगाडि गणेश पूजा पनि गर्नुपर्छ। त्यसैको प्रतीक स्वरूप बिहान सबेरै तालाको टोल, तालाको टोल नै हो, तालाको टोलको कुमाले टोल पनि भन्छ होइन, कुमात्व, तालाको टोलमा जाठा गणेश, जाठा गणेशको सामुन्नेमा लिङ्ग उभ्याइन्छ। अब अध्ययनबाट के देखिन आएको छ भने जस्तो यसिङखेलको लिङ्ग विश्वध्वजा एकजोडी ध्वजा फहराइन्थ्यो र यहाँ पनि त्यस्तै ध्वजा फहराइन्थ्यो भन्ने एउटा मान्यता चाहिँ रहेर आएको छ, त्यो चलन हराइसकेको छ, तर जे होस् तालाको टोलको गणेशको लिङ्गमा चाहिँ हात छैन, हात हुँदैन भन्ने एउटा जुन मान्यता छ त्यसबारेमा एउटा रोचक किंवदन्ती के चलेर आएको छ त भन्दाखेरि, एकपल्ट चाहिँ योसिङखेलका लिङ्गले हाम्रो तालाको टोलको गणेश लिङ्गको घरमा गएर मासु चोर ल्याएछन्, मासु चोरेछन्, गणेशलाई साह्रै रिस उठेछ, अनि गणेशले भैरवनाथको लिङ्गको नाकै काटिदिएछन्, अब भैरवनाथ पनि रिसाएछ, हातै काटिदिएछन्, त्यस कारण
तालाको टोलको गणेशको लिङ्ग गणेश ध्वजको लामहरू हात छैन अनि यो सिङखेलको लिङ्गको नामहरू भन्ने चाहिँ एउटा मान्यता चाहिँ चलिरहेको छ। त रोचक किम्बदन्ती भन्ने कि रोचक यसलाई चाहिँ लोककथा लोक किम्बदन्तीकै रूपमा हामी लियौँ। अब यही क्रममा तपाईँले यो जुन हाम्रो लिङ्गोमा रहेको जुन हलिमपट्ट को विषयमा पनि कुरा बताइदिनु भयो। अब त्यो लिङ्गोसँगै हुने जुन लिङ्गो डोरीको लागि जुन डोरी त्यो डोरीको पनि एउटा महत्त्वपूर्ण कुरा रहेको छ, एउटा त्यसलाई अष्टमातृकाको रूपमा पनि गरिन्छ। अब त्यो साँच्चीकै त्यो अब हामीले लिङ्गो उठाउँदाखेरि आठवटा नै डोरीबाट नै उठाउने गरिन्छ। अब कहिलेकाहीँ त अब तानातान गर्दाखेरि डोरी त डोरी चुर्नु त स्वाभाविक नै हो। अब त्यो अष्टमातृकाको विषयमा थप लिङ्गोमा अष्टमातृका नै हुनुको कारण त्यो विषयमा केही राखिदिनुहोस् न। त्यो पनि सुरक्षाकै प्रतीक हो। भक्तपुर अष्टमातृका नवदुर्गामय छ, भक्तपुरको स्वरूपलाई पनि यन्त्राकार रूप दिएको छ। देश बाहिर अष्टमातृका पीठ, देशभित्र दोछे छ। अनि त्यसैले अष्टमातृकाकै प्रतीक स्वरूपमा आठवटा डोरीहरू ले लिङ्गलाई बाँधेर त्यसपछि उभ्याउने उठाउने चाहिँ चलन छ। र के मान्यता छ भने लिङ्गोको दायाँपट्टि चारवटा डोरी, बायाँपट्टि चारवटा डोरी राखेर उठाउने परम्परा छ। र डोरीको व्यवस्था चाहिँ मलाई थाहा भएअनुसार भक्तपुरका मानन्दर वर्गहरूले उहाँहरूको गुठी अन्तर्गत चाहिँ यो परम्परागत काम चाहिँ सम्पन्न हुँदै आएको मान्यता छ। अनि यसबारेमा मैले थाहा पाएको एउटा अब किम्बदन्ती नै भनौँ, लोककथन चाहिँ के छ भने नवदुर्गाको अनुपस्थितिमा लिङ्ग उठ्दैन, किनभने नवदुर्गा गण त अब दोलखामा पनि नवदुर्गा गणको आफ्नो विधि विधान नाच त्यहाँ प्रस्तुत गर्न जानुपर्छ। र एकपल्ट दोलखामा नाच प्रस्तुत गर्न जाँदाखेरि भक्तपुरमा नवदुर्गा गणको अनुपस्थितिमा उठेन। त्यो कुरा थाहा पाइसकेपछि अष्टमातृका गणले भैरवनाथको लिङ्ग उभ्याएको एउटा चित्र पनि पत्ता लागेछ र त्यसले अष्टमातृका गणले भैरवनाथको लिङ्ग उठाउने परम्परा रहेको कुरा स्पष्ट हुन आएपछि नवदुर्गा गणको उपस्थिति रहने एउटा मान्यता चाहिँ चलेर आएको पाइन्छ। र यसले के देखाउँछ भने अष्टमातृका गणले भैरवनाथको लिङ्ग उभ्याउने जुन एउटा चित्रको कुरा आएको छ, त्यो चित्र भक्तपुर राजदरबार तलेजु कतै रहेको हुनुपर्छ। किनभने मैले यसो किन भने त भन्दाखेरि बिस्का जात्राको रिमोट कन्ट्रोल भनौँ, त्यो शब्द उपयुक्त होला, बिस्का जात्राको रिमोट कन्ट्रोल भक्तपुर राजदरबार तलेजु हो। किनभने तलेजुमा बिस्का जात्रा सम्बन्धी तान्त्रिक विधि विधान पूजाहरू सम्पन्न भएपछि मात्रै लिङ्गो उभ्याइन्छ, लिङ्ग ढालिन्छ, भैरवनाथको भद्रकालीको रथयात्रा पनि त्यही अनुसारले सुरु हुन्छ। जस्तो त्यहाँभित्र तलेजु मूल चोकमा यो स्नेह मण्डप भनिने छ, त्यहाँ दबु छ, स्नेह मण्डपमा 84 व्यञ्जन राखेर त्यहाँका दर्शनधारीहरूलाई भोज खुवाउने चलन छ। घासापा जोगी चक्र भनेर भनिन्छ त्यो, र विभिन्न समयमा राखिदिएका यस्ता विधि विधानहरू छन्। त्यस्तै गरिकन पहिला त राजा नै उपस्थित हुनुपर्ने, अब पछि आएर चाहिँ राजाको प्रतीक स्वरूप खड्ग भैरवनाथ यो सिङखेलमा पुर्याएपछि मात्रै अनि जात्रा सुरु हुने अनि तलेजुमै पनि विश्व जात्रा महापर्व नै भनेर त्यो सङ्कल्प वाक्य लिएर विधि विधान गर्ने, यी कुराहरूले के देखाउँछ त भन्दाखेरि बिस्का जात्राको भित्री
त्यसको पनि केन्द्र भनौँ सांस्कृतिक केन्द्र ढुकढुकी भक्तपुर राजदरबार तलेजु रहेछ भन्ने कुरा हामी थाहा पाउन चाहिँ सक्दछौँ र यस दृष्टिकोणले चाहिँ विशेष गरिकन यो हाम्रो यो विश्वनाथ भैरवको जुन लिङ्गमा बाँधिने डोरी छ त्यो डोरीको व्यवस्था मानन्दर समूहबाट र ती डोरीहरूलाई अष्टमातृकाको प्रतीक रूपमा चाहिँ लिने चाहिँ चलन छ। अष्टमातृकाले देशको सुरक्षा गर्छ, अष्टमातृकाले राजाको सुरक्षा गर्छ, अष्टमातृकाले जनताहरूको सुरक्षा गर्छ, अष्टमातृकाले देवताहरूको पनि सुरक्षा गर्छ, अष्टमातृकाले शरीरको सुरक्षा गर्छ। त्यसकारण लिङ्गको कुरा त किन, मानिसले लगाउने पहिरनमै पनि हामीले हेरौँ भने अब अहिले त हामीहरूले आधुनिक लुगाहरू लगाउँछौँ तर त्यति बेला जुन एउटा के भन्छ दौरा लगाउँछ नि तुना तुना कस्ने चलन त छ, त्यो तुना पनि आठवटा हुन्छ, त्यो पनि अष्टमातृकाको प्रतीक नै हो। अब त्यस्तै गरिकन देश नवदुर्गामय छ, मानिसको शरीरै पनि त नवदुर्गामय छ। अब नवद्वारको छ नि, नौवटा प्वाल छ मानिसहरूको पनि उसमा, नवदुर्गामय छ। त्यसकारण हाम्रो संस्कृतिमा र विशेष गरिकन नेवा संस्कृतिमा जति पनि सङ्ख्या छ जुन कुराहरू छ त्यसको खास खास धार्मिक सांस्कृतिक र दार्शनिक महत्त्व छ भन्ने कुरा हामी थाहा पाउन सक्दछौँ। प्रतीकवादी छ, एउटा सूक्ष्म कुरा छ त्यसले विशाल कुराहरू थाहा पाउँछौँ, जुन विशाल छ त्यो विशालताबाट हामी सानो सानो कुराहरू पनि थाहा पाउन सक्दछौँ। अब सूक्ष्मता छ, विशालता छ, यसले पनि हाम्रो बिस्का जात्राको महत्त्व चाहिँ हामी थाहा पाउन सक्दछौँ। अब यो लिङ्गोको विषयमै कुरा गर्दाखेरि लिङ्गो अब जुन ढाल्ने बेला भयो ढालिन्छ, लिङ्गो ढाल्ने अर्थात् लिङ्गो उठाउने ढाल्ने जुन यो सिंह खेल छ त्यससँग एउटा च्यासी मण्डप पनि हामी देख्छौँ। हजुर, त्यो च्यासी मण्डपमा अब यो जुन अचाजोहरू हुनुपर्छ, उनलाई दुईवटा जुन कालो एउटा वस्तु जसले फुजिङकप्प पनि भन्ने गरिन्छ जस्तो लाग्छ मलाई लाग्छ, त्यो मानिसहरूलाई हाम्रो जुन जनविश्वासमा अब त्यसलाई फुजिङको पनि भन्ने गरिन्छ, अब त्यो वास्तवमा त्यो के को प्रतीक हो त्यसलाई पनि अलि बुझाइदिनु भयो भने थप हाम्रा नयाँ जुन त्यो विषयमा अनभिज्ञहरूले चाहिँ थप बुझ्नुहुन्छ कि। मलाई लाग्छ भुजिङकप सहकालको प्रतीक हो, चामल आकारको छ त्यो। हजुर, र सहकालको प्रतीक हो, समृद्धिको प्रतीक हो, आत्मनिर्भरताको प्रतीक हो, एउटा पहिचानको पनि प्रतीक हो र नेवा संस्कृति तन्त्र प्रधान छ, तान्त्रिक धर्ममा एउटै देवताका पनि अनेक अवतारहरू छन्, त्यसमध्ये जुन भुजिङकप हो त्यो भुजिङकप पनि भैरवकै अवतार हो भन्ने देखिन्छ। र त्यो अघि एउटा कथाको चर्चा गरेको थिएँ मैले, अब जस्तो भैरवनाथ भक्तपुरमा बसेपछि देशमा सहकाल आयो, एक गेडा चामल पनि काटेर पकाउँदाखेरि पनि त्यो एक गेडा चामलको भात नै पनि बढी हुने त्यसले के देखाउँछ भने देश त धेरै नै समृद्धिको चुलीमा पुगेको रहेछ भन्ने कुरा त्यसले देखाउँछ र त्यसकै पनि एउटा चाहिँ प्रतीकात्मक रूप हाम्रो भुजिङकप हो भन्ने कुरा चाहिँ हामी थाहा पाउँछौँ। र मलाई लाग्छ त्यो ताम्र धातु तामाको धातुबाट बनेको देखिन्छ, नजिकबाट गएर त हेरेको छैन। तामा पनि भगवान् शिव भैरवकै एउटा पवित्र धातुको रूपमा त्यसलाई लिइन्छ, अहिले चाहिँ प्रतीकात्मक रूपमा मात्र हामीले देख्न सक्ने भयौँ। हजुर, अब यो हामी जुन लिङ्गो धारिसकेपछि भोलिपल्ट देखि ठाउँ ठाउँका जुन देवता मन्दिरहरू छन् देउछेउहरूबाट देवघरबाट त्यहाँका देवी देवताहरू तल ल्याउने पनि गरिन्छ के अरे, अनि त्यो जुन देवसोगम बिहेगु अगाडिसम्मको अब देवसोगम बिहेगु दिनसम्ममा जुन देवी देवताहरू तल ल्याइन्छ त्यो बिस्का जात्रामा नै गर्ने गरिन्छ, अरू बेला सबै आफ्नो आफ्नो ठाउँमा आसनमा हुने गर्दछ। त्यहाँदेखि अब देवसोगम बिहेगु त्यही दिन मात्र गर्नुको कारण पनि त केही छ होला नि, अरू बेला देवसोगम बिहेगु गर्दैन त्यही बेला मात्र गर्नुको कुनै अर्थ? हजुर, ए त्यो वास्तवमा एउटा सम्मानको प्रतीक हो त्यो, जस्तो हाम्रो घर परिवारमा पनि समाजमा पनि हामी ठुलालाई आदर सम्मान गर्छौँ, सानालाई माया प्रेम स्नेह गर्छौँ। भैरवनाथ पनि त्यस कुराको एउटा उत्कृष्ट उदाहरण हो।
अब लिङ्गो उभिसकेपछि र ढलिसकेपछि र खास गरेर लिङ्गो उभिसकेपछि ठाउँ ठाउँमा टोलटोलको जात्रा हुन्छ होइन देवी देवताहरूको हुन्छ वास्तवमा त्यो भक्तपुरका उच्चतम देवता को हुन् त भक्तपुरका उच्चतम देवता विश्वनाथ भैरव हुन् उनकै शक्ति पनि भद्रकाली हुन् र तान्त्रिक रूपमा हेर्ने हो भने त्रिपुर सुन्दरी अब त्रिपुर सुन्दरी र भैरवनाथको सम्मिश्रित रूपलाई हेर्ने हो भने ललित महेश्वरको एउटा रूप हामीलाई त्यहाँ चाहिँ दर्शन हुन्छ जस्तो यस कुराको एउटा प्रमाण त्यही भैरव मन्दिर अगाडि रहेको एउटा ढुङ्गे जलपात्र छ त्यो ढुङ्गे जलपात्र सातौँ शताब्दीतिरको हो त्यसमा ललित महेश्वर भनेर स्पष्ट रूपमा लेखिएको छ हेर्नुहोस् ललित महेश्वरले हामीलाई शिव र पार्वतीको एकीकृत रूपको सम्झना गराउँछ खास गरिकन तान्त्रिक रूप विश्वनाथ भक्तपुरका उच्चतम देवता विश्वनाथ भैरव र उनको शक्ति त्रिपुर सुन्दरी त्यसको एकीकृत रूप ललित महेश्वरको स्वरूपलाई पनि सम्झाउँछ र जात्रा ताका त अब भैरव भद्रकाली काली महाकाल त्यस रूपमा पनि त्यसले सम्झाएको छ त्यसकारण भक्तपुरका उच्चतम देवताहरूको सम्मानमा अरू जति पनि सहायक देवी देवताहरू छन् ती देवी देवताहरूले देवताको सम्मानमा त्यस रूपमा चाहिँ एउटा चाहिँ सुखद अवसरमा मनाउने उत्सवको रूपमा मान्दै आएको हामी थाहा पाउन सक्दछौँ हजुर अब हामीले लामो कुराकानी बिस्का जात्राको विषयमा गऱ्यौँ र अब हामीसँग हामी झनै झनै अन्त्यतिर कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र अब यो बिस्का जात्रा त्यसपछि भैरव बेटाल सँगसँगै लिङ्गो ती सबै विषयमा हामीले धेरै लामो कुराकानी गरिसकेपछि अब हामीसँग जुन बिस्का जात्राको अन्तिम दिन एउटा ड्योठा विजयीको भने हामीसँग हामीले ड्यो कोह विजयकोदेखि लिएर धेरै कुराहरू गरिसकेपछि अब हामी ड्योठा विजयको विषयमा पनि थप केही कुराहरू त हामीले जानकारी गराउनै पर्छ ड्योठा विजयको विजयको विषयमा केही कुरा राखिदिनुहोस् यो विषयमा अब हामीले ड्योठा विजयको भन्नाले नर्मली हामीले साधारण रूपमा बुझ्दाखेरि ड्योठा विजय अर्थात् टलको देउटाहरू माथि जानेलाई बुझ्छौँ कि अर्थात् त्यसमा थप केही कुराहरू छन् कि कुरा त वास्तवमा त्यही नै हो जस्तो चैत्र 27 गते अब भैरवनाथ मन्दिरका विश्वनाथ भैरव अनि त्यस्तै गरिकन नगिन्जी लिपिका भद्रकालीलाई रथमा विराजमान गरी ल्याइन्छ त्यसलाई देव कुहाँ बिजायु भनेर भनिन्छ भनेपछि अब जात्रा सबै सम्पन्न भयो भनेपछि सम्पन्न भइसकेपछि वैशाख 5 गतेको दिनमा उसै गरिकन भैरवनाथलाई रथबाट त्यसपछिबाट आएर विधि विधानपूर्वक जात्रा गरेर आफ्नो मूल स्थानमा फिर्ती सवारी हुन्छ त्यसलाई दियो थाहा बिजाइ भनेर भनिन्छ र त्यो प्रसङ्गमा अघि हामीहरूले लामो र गन्ध्योको पनि कुरा गऱ्यौँ र चैत्र मसान्तको दिनमा लिङ्गो उभ्याएर वैशाख को 1 गते ढाल्ने जुन चलन छ तालको टोलको लामो र गन्ध्योको प्रसङ्गमा भने चैत्र मसान्तको दिनमा लिङ्गो उभ्याएर वैशाख 5 गते मात्रै त्यो लिङ्गो चाहिँ ढाल्ने चलन चाहिँ छ र सोही क्रममा त्योभन्दा एक दिन अगाडि नगर परिक्रमा गरेर जति पनि देवी देवताहरू छन् अष्टमातृका भैरव लगायतका जति पनि स्थानीय देवताहरू छन् तिनीहरूलाई चाहिँ सगुन दिन जाने सम्मानपूर्वक त्यो एउटा चाहिँ साह्रै रमाइलो परिक्रमा गर्ने चलन पनि छ देव सगुन विवानी गर भनेर देवताहरूलाई सगुन दिन जाने चलन छ र यसरी चाहिँ 4 गते देवसँग बिवानेउ सांस्कृतिक परम्परा छ भने 5 दिनमा अथवा समापन दिन देव थाहा बिजायु भनेर भैरवनाथको रथलाई आफ्नो मूल स्थानमा भैरवनाथको मन्दिरमा लगेर चाहिँ विराजमान गर्न लाने चलन छ र जस्तो चैत्र मसान्तको दिनमा थनेर कोनेका जनताहरूले रथ भैरवनाथको रथलाई सकेसम्म आफ्नो स्थानमा लगेर सर्वप्रथम दर्शन पूजन गर्ने र त्यसपछि चाहिँ आपसी सद्भावमा त्यसपछि तल अथवा माथि लैजाने त्यो विधान त्यो परम्परा छ भने 5 दिनमा 5 गते पनि थनेर कोनेका जनताहरूले सकेसम्म आफ्नो ठाउँमा पहिला लगेर भैरवनाथको दर्शन गर्ने त्यो एउटा साह्रै शिष्ट राम्रो
परम्परा चाहिँ बस्दै आएको छ पाँच गते पनि गरिन्छ तर एउटा के भनौँ विकृति भित्रेको भनौँ मलाई लाग्छ म 13 वर्षको थिएँ त्यति बेला अहिले 63 वर्षको उमेरमा छु 2026 साल चैत्र 27 गते ढुङ्गा आनान भयो हेर्नुहोस् त्यो बेलादेखि एक दुई सालको अपवादलाई छाडेर मलाई लाग्छ 2038 साल अनि 46 सालको जनआन्दोलन त त्यो भइ नै हाल्यो होइन त्यसपछिबाट आएर 56 साल 38 साल 46 साल र 56 साल यी तिन वर्ष ती तिनवटा वर्षहरूमा विशेष कारणले गर्दाखेरि ढुङ्गा आनान भएन सब एक ढिक्का भए मिलेर गरे साह्रै आनन्दपूर्वक जात्रा सम्पन्न भयो तर त्यो बाहेक अहिलेसम्म पनि अब एउटा के भन्ने यसलाई चाहिँ भक्तपुरको आँसु भन्ने कि के भन्ने एउटा चाहिँ अभिशाप भन्ने कि के भन्ने यो विकृति चाहिँ भित्रिएर चाहिँ आएको छ र यसलाई हामीहरूले हटाउन सकेको खण्डमा नेपाल मण्डलका सारा मानिसहरू आएर हेर्न आउने यति भव्यताका साथ मनाउने जात्रा यो हो बिस्का जात्रा हजुर पक्कै पनि जात्रा सभ्य र सुसंस्कृत रूपमा मनाउनु सबै नागरिकको कर्तव्य हुन आउँछ यसलाई मनाउनु पनि पर्छ हामी कार्यक्रम मार्फत सबैलाई सम्पूर्ण जनतालाई यसैबाट नै अनुरोध गर्न चाहन्छौँ र हाम्रो कार्यक्रममा यति लामो समयसम्म हाम्रो जुन बिस्का जात्राको विषयमा त्यतिले धेरै ज्ञानहरू दिनुभयो त्यसको निम्ति कार्यक्रम कला संस्कृति र सम्पदाको तर्फबाट आदरणीय पुरुषोत्तम सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद अब अन्त्यमा म पनि एउटा कुरा भनौँ बिस्का जात्राको सन्दर्भमा हरेक वर्ष एउटा गीतले मलाई सम्झाउने गर्छ आफ्नो राज्य पनि छाडेर थानकोट काटेर रुँदै रुँदै फर्की फर्की आफ्नो राज्यलाई अन्तिमचोटि दर्शन गरेर जाने भक्तपुरका राजा रणजित मल्लले एउटा गीत उनले रचेका थिए त्यसका धेरै संस्करणहरू आइसकेका छन् मैले सुनेको एउटा संस्करण त्यसको अन्तिम मैले अब कति बोल्न जानेको छु लोसिङ खेले योसिन थन चुपिङ्गाले मोल लुया ओयान्चुए भैरव दर्शन याए प्रभु राम हाजी गनाउने थथेन जागु रस गब्लेसन दैमुक्त प्रभु राम हाग जी गनाउने अर्थात् योसिङ खेलमा लिङ्ग उठ्यो चुपिङ्गालमा नुहाए त्यसदेखि माथि भैरवनाथको दर्शन गरे प्रभु राम हा म कहाँ जाउँ यति रसरङ्ग अब मैले कहिले पनि नपाउने भएँ म कहाँ जाउँ 9 वर्षको शुभकामना धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु